राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, नेता र नेतृत्व जसलाई जनताले सम्पूर्ण रूपमा आफ्नो प्रतिनिधि मान्छ र आफू र देश पूर्ण रूपमा सुम्पिन्छ, उही मार्फत विकास र समृद्धिको अपेक्षा राख्छ। तर हाम्रो देश जहाँ नेता र नेतृत्व जनताको यो अपेक्षा पूरा गर्न होइन, आफ्नो स्वार्थका लागि सत्ताको छटपटी पोख्न तल्लिन्छन्। गालीको दोहोरी चलाएर जग हँसाउने अभियानमा लागेका छन्। संसद विघटन भएसँगै प्रधानमन्त्री खड्ग प्रसाद ओली र पुष्पकमल दाहाल बीच यो घिन लाग्दो दोहोरी चलिराखेको छ, जसलाई 5 वर्ष सम्पूर्ण रूपमा यो देश चलाऊ भनेर सुम्पिएको थियो। उनै सर्कसको जोकर जसरी कार्यकर्ता हँसाउँदै हिँडेका छन्, जसलाई तिमीले देखाएको सपना पूरा गर भनेर जिम्मेवारी जनताले दिएका थिए। उसैले अब सहकारी आन्दोलन गरेर पुग्दैन, मान्छे नै मार्नुपर्छ भने झैँ गरेर कार्यकर्ता भड्काउने काम गरिराखेका छन्। आज हामी कार्यक्रममा किन नेकपाका शीर्ष नेताहरू स्तरहीन गाली गलौजमा उत्रिएका छन् र उनीहरू के चाहन्छन् त्यो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा आइतबार नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हिंसात्मक आन्दोलन गर्नुपर्छ भन्दै दिएको विवादास्पद अभिव्यक्ति र त्यसले निम्त्याउन सक्ने क्षति देखाउँदैछौँ। आइतबार दाहाल नेपाल पक्षीय अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अब शाकाहारी आन्दोलनले नपुगेको भन्दै आक्रमक आन्दोलनमा होमिन युवा विद्यार्थीहरूलाई निर्देशन दिए। अभिव्यक्तिको सिलसिलामा संसद विघटन र प्रधानमन्त्री केपी शर्मा ओली पक्षले आन्दोलनमा पनि सेटिङ भइसकेको भन्ने अभिव्यक्ति दिएकामा केन्द्रित थियो। तर यही बीचमा 2 पटक प्रधानमन्त्री समेत बनिसकेका नेकपाका अध्यक्ष दाहालले युवाहरूलाई आक्रमक आन्दोलनमा उभिन निर्देशन दिए। यो परिस्थितिको हामीले सामना गर्नु परेको छ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रमक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या, अलि आक्रमक, अलि बाघ र सिंह गरिया जस्तो हुनुपर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेडहरू। मैले अहिले युवाहरूलाई पनि भने, अब तपाईँहरू आक्रमक ढङ्गले आउन जरुरी छ। 2 पटक प्रधानमन्त्रीको कुर्सीमा बसेर राज्य सत्ता चलाइसकेका नेकपा अध्यक्षको यो अभिव्यक्तिले यति बेला सामाजिक सञ्जाल तताइरहेको छ। सामान्य अर्थमा बुझ्दा युवाहरूलाई सशक्त आन्दोलनमा होमिन निर्देशन र ऊर्जा दिएको जस्तो देखिए पनि उनको यो अभिव्यक्तिलाई सूक्ष्म विश्लेषण गर्ने हो भने यसलाई सामान्य अभिव्यक्ति मान्न सकिँदैन। किनभने यो अभिव्यक्तिले एउटा पार्टीको अध्यक्ष र आन्दोलनको रणनीति पनि बोलेको छ। युवा विद्यार्थीको भेलालाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष दाहाल अझै बढी हौसिएर युवाहरूलाई उत्तेजित पार्ने कोसिस गर्दै थिए। संसद विघटनपछि हालसम्म भएको आन्दोलन सामान्य रहेको, तर यसलाई नजरअन्दाज गरिएको भन्दै अब लाठी खाने गरी आन्दोलन गर्नुपर्ने बताइरहेका थिए। आगामी 9 गते हुने आन्दोलनलाई सशक्त बनाउने भन्दै त्यसका लागि आफू अग्रपङ्क्तिमा रहेर लाठी खान मन लागेको प्रतिक्रिया समेत दिन भ्याए। हामी चाहन्छौँ, हामी प्रमुख लिडर अहिले जो छौँ, हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ। मैले त भनेको छु, अस्तो चिसो भुइँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु। अहिले सबभन्दा अगाडि बसेर जरुरी पर्यो भने घेरा तोड्न पर्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ। हाम्रो टाउको फुटेर धेरै फरक अब पर्दैन। तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ, तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनुहोस्। दाहालको यी 2 अभिव्यक्ति यस्तो समयमा आएको छ जति बेला संसद विघटनको मुद्दा अदालतमा विचाराधीन छ र प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन भनिरहेका छन्।
तर नेकपाको एउटा समूहको अध्यक्ष पुष्पकमल दाहाल भने यथा अवस्थामा निर्वाचन स्वीकार्य नहुने र कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा छन्। तर अदालतले कुन फैसला गर्छ भन्ने त्रासमै रहेका दाहाल टाउको फुट्ने गरी आन्दोलन हुनुपर्ने बताइरहेका छन्। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको मात्रै होइन, वरिष्ठ नेता झलनाथ खनालको अभिव्यक्ति पनि दाहालको जस्तै भड्काउपूर्ण रहेको छ। आइतबार नै युवा विद्यार्थीको भेलालाई सम्बोधन गर्दै नेता खनालले माघ 9 गते उपत्यकालाई अस्तव्यस्त बनाउन युवाहरूलाई निर्देशन दिएका थिए। 9 गतेको आन्दोलन सफल पारौं। 2 लाख जनता काठमाडौँका सडकहरूमा हामी उतारौं। त्यो उतार्नको लागि अनेरा सब एउटा अग्रगामी शक्ति हो। तपाईहरु सबभन्दा अगाडि बढेर जनतालाई अगुवाई गर्दै त्यो आन्दोलनमा शरीक हुनुहोस्। शरीक हुनको लागि सबैलाई गोलबन्द गर्नुहोस्। आइतबार 2 जना पूर्व प्रधानमन्त्रीहरूले दिएको अभिव्यक्ति हेर्दा उनीहरूको स्कुलिङ भड्काउपूर्ण रहेको स्पष्ट हुन्छ। एक जिम्मेवार नेताले दिनुपर्ने अभिव्यक्ति यी नेताहरूले दिएका छैनन्। अध्यक्ष दाहालले शाकाहारी आन्दोलनले पुगेन भन्नुको अर्थ के हो उनले खुलाएका छैनन्। शान्तिपूर्ण आन्दोलनलाई शाकाहारी भनेका हुन् कि अरू नै केही भन्न खोजेका हुन् त्यो उनले खुलाएका छैनन्। तर तातो रगत भएको मानिने युवाहरूलाई शाकाहारी आन्दोलनले पुगेन भनेर उक्साउनु कदाचित संयमित अभिव्यक्ति हुन सक्दैन। 10 वर्ष सशस्त्र आन्दोलनमा होमिएका कमान्डरले आफ्ना कार्यकर्तालाई शाकाहारी आन्दोलनले पुगेन भनेर मारपिटमै उत्रन भन्न खोजेका हुन् भने यो अभिव्यक्तिलाई सामान्य मान्न सकिँदैन। बन्दुकको नालबाट मात्रै युद्ध जितिने भए तत्कालीन माओवादी सायद शान्तिपूर्ण राजनीतिमा पनि आउने थिएन होला। जनताको अभिमत प्राप्त गर्न पहिले आम जनतालाई कन्भिन्स गर्न सक्नुपर्छ। तर जनतालाई बुझाउनुको साटो हिंसात्मक आन्दोलनको वकालत गर्नु एक जिम्मेवार नेताको हैसियतले दिन मिल्ने प्रतिक्रिया होइन छैन। अझ लाठी खाने गरी आन्दोलन गर्ने भन्नुको अर्थ युवाहरूलाई हिंसात्मक आन्दोलनमै आऊ भनेको हो। जुन 2 पटक प्रधानमन्त्री बनिसकेका व्यक्तिको आफ्नै अभिव्यक्ति हो भनेर मान्न सकिँदैन। अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालको अभिव्यक्ति पनि हिंसात्मक, भड्काउपूर्ण र आवेश केन्द्रित नै छ। उपत्यकालाई अस्तव्यस्त पारौं भन्ने अभिव्यक्ति जिम्मेवार नेताले बोल्ने वाक्य नै होइन। उपत्यकालाई अस्तव्यस्त बनाएर जनतालाई शास्ति दिएर मात्रै आन्दोलन सफल हुन्छ भन्ने चेतबाट पूर्व प्रधानमन्त्री बाहिर आउन सकेको देखिएन। युवाहरूलाई आविष्कार र उत्पादनमा लगाउनु पर्नेमा हिंसात्मक आन्दोलनमा प्रेरित गर्नु जिम्मेवार नेताको बोली हुनै सक्दैन। हो, अझै पनि नेताहरू युवालाई देशको उन्नतिमा प्रयोग गर्ने भन्दा आफ्नो पार्टीको झण्डा र लौरो बोकाएर बेरोजगार नै बनाइरहन चाहन्छन्। एकातिर दाहाल नेपाल समूह कार्यकर्ता उत्तेजित बनाउने र अर्कोतर्फ प्रधानमन्त्री ओली पूर्व सहकर्मीलाई तल्लो स्तरको गाली गरेर रमाउने खेल चलिराखेको छ देशमा। ओलीले आफ्नै पूर्व सहयात्रीलाई कतिसम्मको तुच्छ गाली गर्दै आएका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा तल्लो स्तरको गाली गलौजमा उत्रिएका नेकपाका शीर्ष नेता र तिनका अभिव्यक्तिले निम्त्याउन सक्ने असरहरू देखाइराखेका छौँ। जसरी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शाकाहारी आन्दोलनले पुग्दैन भन्दै अभिव्यक्ति दिएका छन्, त्यसैगरी प्रधानमन्त्री ओलीले अन्य नेताहरूलाई तल्लो स्तरको गाली गर्दै आएका छन्। कार्यकर्ता हँसाउन जे पनि बोल्न तयार प्रधानमन्त्री ओलीले यति तुच्छ भाषाको प्रयोग गर्छन् कि त्यो जो कसैसँग बसेर सुन्नै नसकिने हुन्छ, जो कोहीलाई पचाउनै मुस्किल पर्छ। पार्टी फुटेपछि रमिता देखाउँदै आएका नेकपाका नेताहरू एकले अर्कोलाई खुइल्याउने र पर्याय सिद्ध्याउने रणनीतिका साथ घिन लाग्दो वाक युद्ध चलाइराखेका छन् र प्रधानमन्त्री केपी शर्मा ओली यो युद्धमा अरूभन्दा 2 कदम अघि छन्। संसद विघटन भएसँगै अध्यक्ष पुष्पकमल दाहाल सहितका नेकपाका नेताहरू सडकमा आएपछि उनले तल्लो स्तरको गाली गर्न सुरु गरेका थिए र त्यो क्रमलाई उनले अझै तीव्रता दिएका छन्।
प्रधानमन्त्री ओलीले आफ्नै पूर्व सारथीहरूलाई यसरी शराब दिए आएका छन् कि परिवारसँग बसेर सुन्न समेत लाजमर्दो हुन्छ। उनका उत्ताउला भाषणहरू यति तल्लो स्तरको बन्दै गएको छ कि त्यो जो कोहीलाई पचाउन हम्मे हम्मे पर्छ। पुस 18 गते कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्ना पूर्व सहयात्रीहरूलाई भेट्नु कुइएको फलको संज्ञा दिए। नेकपा कुन समूहको हुने भन्ने विवादलाई जोडेर उनले भाषणका क्रममा भनेका थिए, भेट्नु कुइएर झरेका दुईवटा फलले रुखै मै हुँ भन्न थाले। भेट्नु कुएर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। पुष्पकमल दाहाल र माधव नेपाललाई पुस 18 गते यसरी सरापेका प्रधानमन्त्री ओलीले पुस 19 गते झनै नमिठो गरी गाली गरे। कार्यकर्तालाई सम्बोधन गर्दै उनले बरु मरेर गएको भए शहीद भन्न हुन्थ्यो, तर मरेका छैनन्, त्यसैले सम्झिनुको कुनै अर्थ छैन भन्दै अत्यन्त निम्न स्तरको गाली गरेका थिए। तपाईहरु शहीद भएको भए, शहीद भएर गएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो। तपाईहरु शहीद त होइन। अब तपाईहरुलाई कार्यक्रमहरुमा स्मरण गर्नुपर्ने पनि आवश्यकता छैन। खाली तपाईहरुले जुन धुलो उडाउनुहुन्छ त्यसमा हामीले पानी छम्किनुपर्छ, त्यो धुलो बस्छ। पुस 19 के कार्यक्रममा प्रधानमन्त्री ओलीले संसद विघटन विरुद्ध उत्रिएका र उनीसँग असन्तुष्ट भएका नेताहरूलाई पिलोसँग तुलना गरे। उनीसँग अलग भएर गएका नेताहरूलाई लक्षित गर्दै ओलीले भनेका थिए, यस्ता पिलोहरू निचोरिँदैमा ओजन घट्दैन, झन् पीडा हट्छ, तन्दुरुस्त होइन्छ। पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। 2-4वटा पिलो निचोरिएर बाहिर निस्कियो खिल भने पनि शरीरको ओजन घट्या हुन्न, त्यसले नोक्सान पारे हुन्न, अझ मजबुत भएर पीडा रहित भएर अगाडि बढ्छ आन्दोलन। एउटै जहाजका 2 पाइलट बनेका ओली संसद विघटनपछि अर्का अध्यक्ष दाहाललाई पटक पटक तल्लो स्तरको गाली गर्दै आएका छन्। दाहालले आगामी चुनावबाट ओलीको पत्ता साफ हुने बताएका थिए। दाहालको यो अभिव्यक्तिपछि झनै आक्रामक बनेका ओलीले दाहालको नेतृत्वमा चलेको जनयुद्धलाई कुइएको फर्सीको संज्ञा दिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। महान जनयुद्ध भने कराए, महान जनयुद्ध के वो फर्सीको एजेन्ट। पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाललाई मात्रै होइन, उनीसँग विमति राख्ने युवा नेतालाई समेत ओलीले गिज्याउन र होच्याउन बाँकी राखेका छैनन्। प्रधानमन्त्री ओलीले उनकै मन्त्री परिषदमा पर्यटन मन्त्री भएका नेता योगेश भट्टराईतर्फ लक्षित गर्दै तीखो टिप्पणी गरेका थिए। माघ 3 गते प्रदेश नम्बर 1 को कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले चुनाव जिताएको, मन्त्री बनाएको एउटा केटोले पुक्क लात्ताले हानेर गयो भनेर टिप्पणी गरेका थिए। यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्ताले हालेर भाग्यो। भनेर यसो हेर्दा त उही केटा। प्रधानमन्त्री ओली तल्लो स्तरको गाली गलौजमा उत्रिएको र कार्यकर्तालाई सस्तो मनोरञ्जन प्रदान गर्न जे पनि बोल्न थालेको भन्दै टिप्पणी हुँदै आएको छ। तर ओली यस्ता टिप्पणी प्रति कटाक्ष गर्दै भद्दा मजाक गर्छन्। माघ 3 गते कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, के म मान्छे नहसाएर दुनियाँलाई काट्दै हिँडौँ कि रुवाउँदै हिँडौँ? उहाँलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै मैले दुनियाँलाई रुवाउँदै हिँडौँ? हँसाउँदै हिँड्छ मान्छे। म त्यसैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले सर्कसको जोकर जस्तो हँसाउनका लागि जे पनि बोल्नु
नैतिक पतन भन्दा अर्को केही नभएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। विश्लेषकहरूका अनुसार आफ्नै पूर्व सहकर्मीलाई तल्लो स्तरको गाली गरेर ओलीले आफ्नो औकात देखाएका छन्। दर्शकवृन्द, आज हामी बाइलाइनमा तल्लो स्तरको गाली गलौजमा उत्रिएका नेकपाका शीर्ष नेता र तिनका अभिव्यक्तिले निम्त्याउन सक्ने असरहरू देखाइराखेका छौं। नेता र नेतृत्व जसले देशमा कुनै अप्रिय घटना भए, हिंसात्मक आन्दोलन भए त्यसलाई सम्हाल्नु पर्छ। तर यहाँ उल्टै हिंसात्मक आन्दोलनका लागि प्रेरित गर्ने काम भइराखेको छ। कार्यकर्ता उचाल्ने र जनता तर्साउने धन्दा नेता र नेतृत्वबाटै चलिराखेको छ। कोही अत्यन्त तल्लो स्तरको गाली गरेर अर्को पक्षको खिसी ट्युरी गर्ने काम गरिराखेका छन्। यो राजनीतिक संस्कार बाहिरको धन्दा भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। आइतबार दुई पूर्व प्रधानमन्त्रीहरूको भड्काउपूर्ण अभिव्यक्तिपछि सामाजिक सञ्जाल समेत तातेको छ। कतिपयले टाउको चिल्याएको भन्दै ठट्टा गरिरहेका छन् भने कतिले लाठी लिएका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। कतिपयले डोब साबुनले नुहाउन नेकपा अध्यक्ष दाहाललाई सुझाव दिएका छन् भने कतिपयले आफू सुरुदेखि नै मांसाहारी भएको भन्दै मासुका तस्बिरहरू पोस्ट गरिरहेका छन्। यी प्रतिक्रियाहरू आइतबार नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिपछि आएका व्यङ्ग्यका प्रतीक हुन्। तर आइतबार दाहालले मात्रै होइन, अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालको अभिव्यक्तिलाई लिएर पनि सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। लामो समय नेपाल प्रहरीमा रहेर सेवा गरिसकेका पूर्व डिआइजी हेमन्त मल्ल पूर्व प्रधानमन्त्रीहरूको अभिव्यक्ति आपत्तिजनक र हैसियत बिर्सिएपछिको प्रतिक्रिया रहेको बताउँछन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूलाई उत्तेजित पार्ने गरी शाकाहारी आन्दोलनबाट बाहिर निस्कनु पर्ने अभिव्यक्तिलाई उनी अशोभनीय र जिम्मेवारहीन अभिव्यक्ति भन्छन्। जिम्मेवार पदमा बसेको र सरकार सञ्चालन गरिसकेको उहाँले त्यो बोल्नु नहुने, तर किन बोल्नुभयो भनेपछि के जस्तो मलाई लागिरहेछ भने तपाईँको गभर्मेन्ट उत्तेजक होस् र जुन सुरक्षा एजेन्सी छ नि ऊ पनि एग्रेसिभली बाहिर आओस् र त्यसबाट जुन स्ट्रिटमा निस्किने या आन्दोलनमा निस्किने जुन व्यक्तिहरू छ उनीहरू घाइते हुन् या चोटपटक लागोस् या तपाईँको आन्दोलन पनि त्यही किसिमले अगाडि बढोस् भन्ने उद्देश्यको लागि गरेको हो कि जस्तो लागिरहेछ मलाई त। नेकपाका अध्यक्ष दाहालले आफ्नो टाउको चिलाएको र लाठी खान मन लागेको अभिव्यक्ति दिनु उग्र टिप्पणी भएको र एक जिम्मेवार नेताले त्यस्तो बोल्न नहुने बताउँछन्। यद्यपि उनको भनाइले सरकारलाई उत्तेजित पार्न खोजिएको उनको भनाइ छ। मेरो बुझाइ के भनेपछि शाकाहारी आन्दोलन भनेको सामान्य आन्दोलन हो, त्यसमा नारा लगाउने, जुलुस लगाउने, एग्रेसिभली नजाने। उहाँले जुन मांसाहारी भन्नुभयो, मांसाहारीको मेरो बुझाइ के छ भनेपछि एकदमै तोडफोड र हुल उज्जत गर्ने र सकेसम्म तपाईँको त्यही रूपमा सरकार प्रस्तुत होस् कि भन्ने उहाँहरूको सोचाइ हो कि जस्तो लाग्यो मलाई। अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपत्यका अस्त व्यस्त पार्ने अभिव्यक्ति पनि आवेगमा केन्द्रित रहेको उनको भनाइ छ। जिम्मेवार नेताले यस्तो अभिव्यक्ति दिन नहुने मल्लको तर्क छ। फेरि बिल्कुल जिम्मा लिनुपर्छ तपाईँको। एउटा मैले अघि पनि भने जस्तै तपाईँको कमसेकम प्रधानमन्त्री पदमा बसिसकेको व्यक्ति जसले कि राज्य सञ्चालन पनि गरेको, राज्य सञ्चालन गर्ने प्रमुखको त माथाका एजेन्सीहरू हुन् नि, चाहे त्यो निजामती होला, चाहे त्यो आर्मी होला, पुलिस होला, त्यसको बारे पनि कल्चर त बुझ्नु भएको छ नि उहाँले। त्यसले गर्दा त्यो तहमा बसेको मान्छेले यो तहको यो स्तरको कुरा चाहिँ बोल्नु हुन्थेन जस्तो लाग्छ मलाई त। राजनीतिक दलका नेताहरूले अराजक र उग्र टिप्पणी दिए पनि प्रहरी भने संयम हुनुपर्ने मल्लको सुझाव छ। नेपाल प्रहरीमा पढे लेखेका सक्षम प्रहरी अधिकृतहरू रहेकै कारण पनि उनीहरू संयमित भएर अगाडि बढ्नुपर्ने सुझाव दिन्छन् पूर्व डिआइजी मल्ल। आन्दोलनको चरणको हिसाबले आन्दोलन कुन रूपमा जान्छ त्यही रूपमा सुरक्षा निकाय पनि तपाईँको स्टेप बाई स्टेप त्यही किसिमले चाहिँ कदम चाल्दै जान्छ जस्तो लाग्छ मलाई। तर जुन किसिमले उहाँले सोच्नु भएको छ त्यसरी एग्रेसिभ भएर आउने सोच मलाई चाहिँ लाग्दैन। यो सुरक्षा एजेन्सीहरू एकदमै संयमित छ कि सुरक्षा एजेन्सी संयमित पनि छन्, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि भोगेका छन्, त्योपछि उनीहरूले देखेका पनि छन्। मानवाधिकार लगायतका दुनियाँ कुराहरूको बारेमा के लाग्छ भने नेपाल प्रहरीलाई राम्रै जानकारी भन्छ। फेरि पहिले कार्यकारी हैसियतमै रहिसकेका नेताहरूले यो स्तरको अभिव्यक्ति दिएर युवालाई उत्तेजित बनाउनु कदापि राम्रो नभएको सुरक्षाविदको भनाइ छ।
यदि यस्तै अभिव्यक्तिका कारण हिंसा भड्किएको खण्डमा त्यसपछि निम्तिने क्षतिको जिम्मेवारी पनि तिनै नेताहरूले लिनुपर्ने मल्लको भनाइ छ। भोलिको दिन तपाईँको यतातिर तोडफोड भयो भने प्रहरीहरूले पनि आफ्नो काम कारबाही बिस्तारै अब कुन चरणमा जान्छ आन्दोलन त्यही किसिमले अगाडि बढ्ने हो। र भोलिको दिन टाउको फुट्यो भने उहाँको कहाँ फुट्छ? टाउको त तपाईँको सर्वसाधारणको फुट्ने भन्नुहोस् त। त्यो कुरा त नेताहरूले बुझेका छैनन्। त्यो कुरा त सबैले बुझेको कुरा हो त्यो त। जनता देशको चिन्तामा छन्। भोलि राष्ट्र कसरी चल्ने, कसले जिम्मेवारी लिने र भावी सन्ततिको भविष्य के हुने भन्ने पिरलोमा छन्। तर देश बनाउँछु भन्ने नेताको चाला भने बाँसमा बसेका सारौको जस्तो छ। गालीको दोहोरी चलाएर जग हँसाउने अभियानमा लागेका छन् उनीहरू। गाली र द्वन्द्वले देश बन्थ्यो भने 70 वर्षको यो क्रममा देश यति जर्जर हुन्न थियो होला सायद। शिष्टता वा भद्रता भनेको कुन चराको नाम हो यी नेतालाई सायद थाहा छैन। हुन्थ्यो भने सायद यति तल्लो स्तरको गाली गर्ने र हिंसा भड्काउने अभिव्यक्ति दिँदैनन् थिए। देशलाई अब कुनैबाट जोगाउनु छ भने यिनै नेताबाट जोगाउनु पर्ने अवस्था आएको छ। हौस् त, आजलाई नेताहरूका घिनलाग्दा गाली र हिंसात्मक अभिव्यक्तिको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।